तर तपाईहरुलाई याद छ कि हामीले सारै अब प्रेस कन्फरेन्सहरु गरेर कुनै के गरेर त्यो तपाईहरुको अगाडि हामीहरु आइबसेनौं, किनभने हाम्रो पनि एउटा सोच थियो कि एउटा तानाशाही सरकारदेखि नयाँ सरकार आएको र लेट अस गिभ इट अ चान्स भन्ने थियो हाम्रो। तपाईहरुलाई यादै होला कि एक समय थियो कि 100 दिनमा गर्छु भनेको कुराहरु निकालेको थियो र हामीले भनेको थियौं यार 100 दिनमा त उनीहरुले भन्यो होला, तर एक्चुअली गिभ देम मोर टाइम, अझै टाइम दिउँ उहाँहरुलाई। अनि 1 वर्षै दिउँ, 1.5 वर्षै दिउँ, मतलब कि उहाँहरुले लेखेको कुरा चाहिँ गरोस् भन्ने हाम्रोमा थियो। र हाम्रो एक्चुअली हेर्नुभयो भने एउटा हाम्रो सिक्किम पार्टीबाट कि हाम्रो त्यस्तो कोही सरकार पछाडिको कुरा, कोही सरकारलाई ढाल्नै पर्ने त्यस्तो पनि छैन हाम्रो। कि हाम्रो त थियो कि यार नयाँ सरकार आएको छ, नयाँ डिस्पेन्सेसन आएको छ, लेट देम गिभ इट अ शट र के हुँदो रहेछ हेरौँ भन्ने थियो हाम्रो। तर हालैमा यो जुन एसेम्ब्लीको प्रोसिडिङ भयो नि, त्यसमा जुन खालके तोडफोड भयो नि, तोडफोड मतलब के अरे हामीले अब तपाईहरुले भन्नु होला कि फेरि यसले एसटीएफ को कुरा गर्न थाल्यो भनेर, त्यो होइन, पुरै सुन्नुहोस्। जुन तोडफोड भयो सिक्किममा हो, त्यो चाहिँ हाम्रो क्या मतलब बोल्नै पर्ने स्थितिमा हामीहरू आएको छौँ आज, किनभने वी आर टोटली अगेन्स्ट भाइलेन्स। हामीहरू यो खालके एउटा भाइलेन्स भन्ने चिज, एउटा कसैलाई क्या मतलब अपोजिसनको गाडीमा ढुङ्गा हान्ने चिज, त्यो बाँदरहरूले ढुङ्गा हानेको जस्तो त्यस्तो चाहिँ हामीहरू मान्दैनौँ सिक्किमको एउटा राजनीतिमा। अनि तपाईहरुलाई याद छ भने म यो पनि तपाईहरुलाई अब एउटा रिमाइन्ड गर्न चाहन्छु कि परिवर्तन भनेर यो नयाँ सरकार आएको हो नि। परिवर्तन त के को एउटा परिवर्तन थियो, किनभने जेसुकै भन्नुहोस् यो सब कुनीतिहरू चाहिँ उहिलेदेखि चलिआएको छ। उहिले एसएसपी को सरकारमा पनि त्यही थियो, एसटीएफ को सरकारमा त म पनि एउटा सदस्य थिए। मलाई याद छ कि एसटीएफ ले कति चाहिँ मतलब क्या फिजिकली डोमिनेट गर्नु चाह्यो अपोजिसनलाई, त्यो मलाई याद छ। आज हुनु चाहिँ एसटीएफ को टाइममा त अर्कै लेभलमा पुर्याएको थियो, तर आज उहाँहरूले पनि भोग्नु हुँदैछ। तर यो परिवर्तन भनेर जब तपाईले नाम दिइसक्नु भयो भने यो खालके चिजहरुमा परिवर्तन हुनुपर्ने थियो नि त। आज हेर्नुहोस् सिक्किममा डेमोक्रेसी आएको छ, डेमोक्रेसी आएको पनि थुप्रो वर्ष भइसक्यो, तर के सिक्किमको जनताले बुझ्नै छोडेर। किनभने मेरो चाहिँ भनाइ के छ भने हुनु त अब उहिले मलाई एन्टी नेसनल पनि भन्थ्यो, एन्टी इन्डिया पनि भन्थ्यो, के भन्थ्यो, के को लागि भन्थ्यो त? किनभने यस्तै कुराहरु चाहिँ सम्हालौं सकौं भनेर। किनभने हेर्नुहोस् सिक्किमको जनताले, सिक्किमको सरकारले 1947 मा पनि वी वान्ट टु बी पार्ट अफ इन्डिया भनेर लेखेर दिएको थियो, त्यति बेला लिएन। 1950 मा पनि लेखेर दियो, त्यति बेला पनि लिएन। त्यहाँदेखि सडनली चाहिँ ट्याङ्क र आएर बन्दुक तेर्साएर चाहिँ आजदेखि 1311 भन्यो, त्यो पनि मान्यो। तर व्हाट इज ह्यापनिङ यहाँनिर? हाम्रो सिक्किमको त कुनै कुरा भएको छैन। अनि यो चाहिँ किन मैले यो कुरा उठाएको भने सिक्किमको जनताले चाहिँ एकदमै गहिरो पारा सोच्ने दिन चाहिँ आयो। किनभने आज सिक्किममा म तपाईहरु अगाडि भन्दैछु, जति पनि पढा लेखा नानीहरू छ, म अस्ति बम्बेमा थिएँ, थुप्रो भेटे सिक्किमको केटाकेटीहरू। किनभने दे डु नट गेट अ जब अपर्च्युनिटी इन सिक्किम। यहाँनिर कि चाहिँ पैदलैदेखि टुप्पैसम्म चाट्नु पर्यो, कि चाहिँ कनेक्सन हुनु पर्यो डर लाग्दो, कि चाहिँ यस्तै खालके क्या बकम बुझेको कुराहरूले गर्दा चाहिँ हाम्रो सिक्किमको हाम्रो नानीहरू, हाम्रो जो ट्यालेन्टेड नानीहरू छ, उहाँहरूले चाहिँ सिक्किम छोडेर आज बाहिर जानु परिरहेको छ। त यो 25 वर्षमा, यो 40 वर्षमा चाहिँ के चाहिँ ढङ्ग काम गर्यौं, जबकि हाम्रै नानीहरू चाहिँ बाहिर जानु पर्दैछ। र सिक्किमको जनताले यो बुझ्नुपर्छ कि यो हुनु त हो, आज हेर्नुहोस् 371 पनि तोडिसकेको छ। तर 371 किन हाल्यो भन्दा चाहिँ सबै कुरा मिलाउनुको लागि हो नि। तर मिलेको जस्तो मलाई लाग्दैन। म तपाईहरुलाई होइन, हाम्रो सिक्किमको मान्छेको कुरा छोडिदिन्छु, तपाईहरुलाई म एज अ इन्डियन कुरा गर्छु, इन्डियाको मान्छेको कुरा गर्छु। आज हेर्नुभयो भने इन्डियाको मान्छे चाहिँ सिक्किममा आयो भने उसको फन्डामेन्टल राइट पनि चल्दैन अरे। सो हाउ आर वी पार्ट अफ इन्डिया? अरे यो मिलाउनु पर्छ भनेर मैले कराएको चाहिँ 25 वर्ष भएछ। लेट अस ह्याभ द मर्जर
किनभने जुन 73 मा भयो त्यो एनेक्सेसन थियो। किनभने ट्याङ्कहरू अब तपाईँहरू त कतिजना यङ जन्मेको हुनुहुन्थेन होला, मैले त आँखाले देखेको छु। मैले त आँखाले देखेको छु त्यो माथि रिच पार्कमा के भयो, कतिवटा ट्याङ्क पुग्यो। यो के अरे बजारदेखि मुनि के भन्छ त्यो डेन्जोङ सिनेमा हलको मुनि छ नि त्यो बाटो, सेक्रेटेरिएट हुन्थ्यो नि, त्यहाँनिर त ट्याङ्कहरू चलेको त मैले देखेको आँखाले। र अब सबै देख्दा देख्दै मर्जर मरेर भन्नु सकेन, किनभने मर्जर हो भने यो सब कुराहरू मिलेको हुनुपर्ने थियो। आज केही त मिलेको छैन। आज यहाँनिर ठुल्ठुलो कुरा गर्छ सबैले, के अरे इन्भेस्टमेन्ट आउँछ अरे केहरू। हु इज गोइङ टु इन्भेस्ट सिक्किममा? अरे तपाईँ पनि आफै सोच्नुहोस् कि जुन मान्छेले यहाँ इन्भेस्ट गर्छ उसको चाहिँ फन्डामेन्टल राइट छैन अरे, त्यो मूर्खबाट इन्भेस्ट गर्छ। र चाहिँ यहाँनिर करप्सन बढेको छ, किनभने सिक्किममा आज खालि करप्ट मान्छेहरू, यो करप्ट कम्पनीजहरू, यो खालके के मतलब धोकेबाजहरू मात्रै सिक्किममा आउँदैछ। कुनै पनि म पनि इन्डस्ट्रियलिस्ट थिएँ यो पोलिटिक्सहरूमा लानुभन्दा अगाडि। आज सिक्किमको जनताको, सिक्किमको केटाकेटीको त एउटै छैन फ्याक्ट्री। म चाहिँ 26 वर्षको हुँदा चाहिँ के अरे झन्डै 200-300 मान्छे चाहिँ एम्प्लोय गर्थे सिक्किममै, एउटा फ्याक्ट्री चलाउँथे। तर केही हुनु दिएन। आज सिक्किमको केटाकेटी हेर्नुभयो भने आज मतलब क्या लथालिङ्गै छ। अनि यतिसम्म करप्सन बढेर गएको छ कि हालैमा म के अरे एउटा भिडियो हेर्दै थिएँ। हाम्रो अब के अरे महेन्द्र पी लामा सरको भिडियो हेर्दै थिएँ, सिक्किम क्रोनिकल हो कहाँ एउटा के अरे फेसबुकमै हेर्दै थिएँ। उहाँले भन्नुहुँदै थियो, उहाँ चाहिँ अहिले हाम्रो चिफ इकोनोमिक एडभाइजर होइन सिक्किम गभर्मेन्टको, चिफ इकोनोमिक एडभाइजरले भन्नुहुँदै थियो कालिम्पोङमा हिजोको स्पिच। उहाँले भन्नुहुँदै थियो कि यहाँ सिक्किमको मान्छेले एकदम लेख्नु लगायो अरे, उहाँलाई बनाउनु लगायो अरे, उहाँले बनाइ पनि दिनुभयो अरे। अनि सिक्किमको मान्छेले गएर चाहिँ दिल्लीबाट ठुलो एउटा प्याकेज लिएर आयो अरे सिएम साहबले। प्याकेजको खोइ त टुङ्गो छैन त, तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरू त जर्नलिस्ट हो। डु यु नो दिस? यो चाहिँ मैले भनेको होइन है, महेन्द्र पी लामा हाम्रो चिफ इकोनोमिक एडभाइजरले भन्नुभएको कि यो एउटा इकोनोमिक के अरे प्याकेज, इकोनोमिक पोलिसीको लागि उहाँले एउटा के अरे हाम्रो सिएम साहबले भन्नुभयो अरे उहाँलाई, उहाँले एउटा राम्रो रिपोर्ट पनि बनाइदिनु भयो अरे। त्यो रिपोर्ट लिएर दिल्ली गएर चाहिँ ठुलो प्याकेज लिएर आएको छ अरे। सो वेयर इज द्याट प्याकेज? यहाँ त यति साह्रो मतलब ओपनली करप्सन हुन थालेको छ। यहाँनिर यतिसम्म भइसक्यो कि अब आज यही एसकेएम पार्टीकै कुरा हेरौँ भने उहाँहरूको तपाईँहरूले के अरे के भन्छ त्यसलाई म्यानिफेस्टो हेर्नुभयो भने सिबिआई कुरा त छ नि त होइन, सिबिआई कुरा छ। अब त 3.5 वर्ष हुन आँटिसक्यो, सिबिआईको कुरै छैन त। अनि एसेम्ब्लीमा अस्ति कुरा गर्दा चाहिँ उहाँले कुन के भन्नुभयो त्यो त सबैले सुनेकै होला। इज द्याट हाउ इट इज डन? त्यो होइन नि। अरे यहाँनिर कोही करप्सन गर्दैछ भने त्यो करप्ट मान्छेलाई त जेल पो हाल्नु पर्ने हो त। तर यहाँ त झन् फुलफुलाएर केही छैन। अब यहाँ मतलब क्या कोही कोही बेला त मलाई पनि लाज लाग्नु थाल्यो कि म सिक्किमे छु भनेर। किनभने हेर्नुहोस् है, हाम्रो एउटा मुख्यमन्त्री करप्सनको चार्जमा जेल गए, अर्को मुख्यमन्त्री रेडी छ सिबिआईको केस। त्यो केस त मैले आफै पनि देखेको छु। कुङ्गा निमा साहबले हाल्नु भएको थियो त्यति बेला त्यो पार्टीमा हुनुहुन्थेन। उहाँले एसडिएफ को बारेमा हालेको केस सिबिआई को डकुमेन्टेड छ त्यो। अनि उहाँहरूले पर्मिसन मागेको छ कि यसलाई हामीलाई इन्भेस्टिगेट गर्नु दिनुहोस् भन्दा चाहिँ उदुम चामलिङ साहबले उदुम गरेर एसेम्ब्लीमा पास गराएर आज सिबिआई अहिलेसम्म आएको छैन। हामीहरूले सम्झेको थियौँ कि अब एसकेएम सरकार आएपछि हुन्छ कि भनेर, तर एसकेएम सरकारले पनि यसमा साह्रै एड्रेस गर्नु भएको जस्तो लागेन। रियोज भाइ किन हुँदैछ यस्तो कुराहरू? किन जेसुकै लेख्नु पाउँदैछौँ हामीहरू? जेसुकै लेख्दैछ सरकारमा आउने पार्टीहरूले, गर्नु चाहिँ केही गर्दैन भाइ। किनभने सिक्किमको जनताले चाहिँ यो कुरोलाई चाहिँ अब बुझ्नुपर्ने दिन आएको छ। किनभने डेमोक्रेसी पाएको छौँ हामीहरूले। डेमोक्रेसीमा तपाईँहरूले यस्तै उडन्तीहरूलाई दिनुभयो भने यस्तै हुन्छ। किनभने कुरा त यस्तो नि, आज सिक्किम सब्जेक्टको कुरा पनि मैले निकालेको हो नि त। 311 को कुराहरू पनि मैले 25 वर्ष भएछ निकालेको कुराहरू। तर आज सिक्किम सब्जेक्टको चाहिँ ठुङ्गी खाने एउटा
मेलो मात्रै भएको छ। एभ्रिबडी इज ब्ल्याकमेलिङ एभ्रिबडी। यतिसम्म पुगिसक्यो, यो हालत पुगिसक्यो। तर म तपाईँहरूलाई भनिदिन्छु, जब हामीहरू भारतको अङ्ग भयौँ त्यस पछाडि भण्डारी साहबको पालोमा एउटा के मतलब त्यो आयो कि लेफ्ट आउट सिक्किमिज भयो अरे। ओके, लेफ्ट आउट हुनु पनि सक्ने थियो होला, जसकोमा कागज थियो, जसकोमा जग्गा जमिन थियो। त्यसो गर्दा गर्दै 73,000 को लिस्ट बन्यो। त्यो 73,000 को लिस्टबाट 70,000लाई गभर्मेन्ट अफ इन्डियाले पनि एक्सेप्ट गरे, होइन? यो 1990 को कुरा है, 1991 को हो कि 1990 को कुरा। तर आज हेर्नुभयो, यो त यस्तो नि, म त यो केसमा गरिबस्छु। अस्ति मेरोमा एउटा सिक्किम सब्जेक्ट ल्याएको थियो, विच वाज इस्युड इन 2008। यहाँ सुन्नुहोस् है, यो सिक्किमिजहरू चाहिँ कहाँबाट जन्मेकै? यो त दिस इज ननसेन्स होइन र? जबकि रहेको सिक्किमिजलाई पनि दिइसक्यो। जो सिक्किम सब्जेक्ट होल्डर थियो उसले पनि 2008 मा एकजनाले बनायो। तर यसमा भन्नु मात्रै 2008 हो कि उसको बाउको चाहिँ उसले 2011 मा बनाएको छ। बाउको चाहिँ पछाडि पहिला आफ्नो, अनि अर्को अचम्मको कुरा 1983 मा उहाँ चाहिँ काममा लाग्नु भएको थिएछ। अब के हुँदैछ सिक्किममा? 1983 मा काम लाग्यो, 2008 मा गएर सिक्किम सब्जेक्ट बनायो, त्यहाँदेखि 2011 मा उसको बाउको सिक्किम सब्जेक्ट बनायो। सो कतिवटा कुरा मिलेको छैन र सिक्किमको जनताले यो बुझ्नुपर्छ कि यो सब कुराहरू मतलब एक किसिमले मिलाउने हो भने केही न केही पहल चाहिँ उहाँहरूले एउटा अगाडि बढाउनु पर्छ। किनभने यस्तो हो नि, 371 त दियो नि, 70% चाहिँ हाम्रो स्टेट गभर्मेन्टले तोडेको छ भने 30% त सेन्ट्रल गभर्मेन्टले तोडेको छ त। हु द हेल इज सेन्ट्रल गभर्मेन्ट? यस्तो हो नि, हाम्रो अब तपाईँहरूलाई उदाहरण दिन्छु, यो एउटा कम्पनी ल थियो, सिक्किमको एसेम्ब्लीमा पास भएको। अब इट वाज ओल्ड लस होइन, त्यसलाई चाहिँ रद्द गरिदियो भारतको पार्लिमेन्टले। हु द हेल इज द पार्लिमेन्ट अफ इन्डिया? जब उसले बनाएकै छैन त्यो चिज, उडाउने उको हो। यो त उडाउनु त यहाँ एसेम्ब्लीले पर्ने थियो। भनेपछि इन्डिया गभर्मेन्टले पनि एउटा मर्जर त चाहेको थिएछ नि त, त्यही कारण त उडाउँदैछ योहरू। किनभने यिनीहरू मिलेको छैन, 371 मा कतिवटा कुरा मिलेको छैन र त्यही मिलाउनुको लागि उहाँहरूले यसलाई भायोलेट गर्नुहुँदैछ। र मेरो चाहिँ भनाइ छ कि अब त यो सब कहाँबाट आयो त? 371 भन्दा पनि यो सो कल्ड मर्जरले गर्दा हो नि त। र म यो आज सबैलाई सिक्किमेलाई भन्न चाहन्छु कि यस, मर्जर गराउनु पर्छ। म त्यो पक्षमा होइन कि हामीहरू इन्डिपेन्डेन्ट कन्ट्री भएर बस्ने खालके मान्छे म होइन, म त्यो पक्षमा कहिले पनि थिइनँ। तर यो सब नमिल्दाखेरि हामीहरूको छोराछोरी के हाम्रो नाता नातिनीलाई पनि एउटा फरक पर्न थालिसकेको छ। किनभने केही त मिलेको छैन। यसो गरौँ भन्दा उता ठोकिने, यता गरौँ भन्दा यता एडीमा लाग्ने, उता केही गरौँ भन्दा कुइनामा लाग्ने। वाट इज ह्यापनिङ? र मेरो चाहिँ तपाईँहरूको मार्फत म इन्डिया गभर्मेन्टलाई पनि, सेन्ट्रल गभर्मेन्टलाई पनि भन्न चाहन्छु, यस, सिक्किमिज आर रेडी फर द मर्जर नाउ। किनभने जुन त्यो 73 मा भएको थियो त्यो चाहिँ एनेक्सेसन भएको थियो। एनेक्सेसनको तपाईँहरूले पनि अब नेपालीमा के भन्नुहुन्छ त्यसको पनि शब्द होला होइन? एनेक्सेसन मतलब जब गाडी घोडा बन्दुक ट्याङ्कै लिएर आएको छ, मैले त आँखाले देखेको। जस्तो नर्थ इस्टमा एएफपीएसए भन्ने थियो, आर्म फोर्सेस स्पेसल एक्ट भन्ने, अहिले के अरे अलिकति ऊ त्यो कम्ती गरिदियो अरे, त्यसको टेरिटोरी लाग्ने चाहिँ कम्ती गरिदियो अरे। तर यार यो डेमोक्रेसी हो। मैले तपाईँलाई ढुङ्गा हाने भने त पुलिस आउँछ नि त, उहाँ चाहिँ मिसिन गन लिएर चाहिँ आर्मी आउँछ है, एउटा चोर पक्रिनु, बिकज अफ द एएफपीएसए। र अब यो खालके कुराहरू सिक्किमको मान्छेले बुझेन भने जुन हालत भयो काश्मीरको 370 को, म देख्दैछु कि सिक्किममा पनि यस्तै हुन्छ। तर म भन्छु कि यस, 371 छ, तर त्यसलाई हटाउनुभन्दा अगाडि हाम्रो मर्जर चाहिँ पक्का हुनुपर्छ। किनभने हेर्नुहोस्, आज मैले अघि भनेको जस्तो कि हाम्रोपट्टिबाट नहेरौँ, एज अ इन्डियन सिटिजन हेर्नुहोस्, जसले चाहिँ इन्डियामा जन्म लियो,
उसको माथि चाहिँ भारतको संविधान छ अरे। संविधान चाहिँ यति साह्रो राम्रो छ कि आज अमेरिकातिर पनि भन्छ कि इट इज अ बेटर कन्स्टिट्युसन देन आवर्स भन्छ, किनभने अमेरिका कन्स्टिट्युसनमा कम्युनिस्ट पार्टी पाउँदैन। हाम्रोमा त कम्युनिस्ट त गभर्मेन्ट बनाउँछ नि त। सो वी आर अ ट्रु डेमोक्रेसी नि त। तर हाम्रोमा के भएको छ यहाँ आज हेर्नुभयो भने केही पनि मिलेको छैन। यसलाई मिलाउनु एकदमै जरुरी छ र यो सबैको जड हेर्नुभयो भने नि यो केही नमिलेर हो। आज करप्सन ओपन छ यहाँ, तर सिबिआई आउनु पाउँदैन अरे। वाइ कि 371 अरे अरे यस्तो खालके हामीहरू चाहँदैनौ। यस, म पनि भन्छु कि जुन हामीहरूलाई इन्कम ट्याक्सको माफ दिएको छ त्यो दिनुपर्ने थियो हामीहरूलाई, किनभने सिक्किम चाहिँ पछाडि जोइन गरेको हो भारतवर्षमा र अब टु कम अप टु द लेभल अफ द रेस्ट अफ इन्डिया हामीहरूलाई चाहिँ एउटा केही न केही चाहिँ दिनुपर्ने थियो। त्यो इन्कम ट्याक्सले दियो अरे। त्यस्तै पाराले अरू पनि हुनुपर्छ। यो खालि 371 मा मात्रै होइन, यो सबै चिजमा हुनुपर्छ। एक किसिमको ब्यालेन्स हुनुपर्छ। अनि भारतवर्षको कोही केटाकेटीहरू आएर सिक्किममा आयो भने उहाँहरूको पनि फन्डामेन्टल राइट्स चाहिँ के अरे हुनुपर्छ नि। यहाँ वाट इज ह्यापनिङ यहाँ? न हाम्रोमा कोही आउँछ, न हाम्रोमा कोही इन्भेस्ट गर्छ। खालि त्यो दही चिउरे यो के अरे यो मेडिसिन फ्याक्ट्रिजहरू मात्रै छ, जुन चाहिँ बाइ द वे यो मेडिसिन फ्याक्ट्रिजहरू छ नि यिनीहरूले उत्तराखण्डमा पनि अप्लाई गरेको थिएछ है। उत्तराखण्डले पनि मानेको थिएन अरे। अरे यस्तो डेन्जरस ड्रग्स अनि यिनीहरूले त्यो जुन पानीमा हाल्छ त्यो वेस्टहरू, त्यसले गर्दाखेरि पानीको माछा पनि मर्नेसम्म थियो र चाहिँ अरू स्टेटले ब्यान गरेको रहेछ। हाम्रो सिक्किममा चाहिँ त्यस्तै मात्रै पसेको छ, त्यस्तै मात्रै लुटी खाने मात्रै छ। आज टिस्टा ऊर्जाको हेर्नुहोस्, हिजो मात्रै हो कि अस्ति मात्रै म पढ्दै थिएँ, टिस्टा ऊर्जाको फेरि अर्को लफडा भएछ। अर्को बन्ड निकालेर अर्को इभ्यालुएसन गर्ने अरे। ए बाबा, अनि त्यो पनि कसले गर्ने? त्यसको म्यानेजिङ डाइरेक्टरै हाम्रो सीएम साहबको ऊ अरे। सो वाट इज गोइङ अन? यो कोही नबोल्ने यसमा? यो अब के मतलब, वी क्यानट लेट दिस अब अगाडि बढ्नु दिनु भएन यसलाई। र हाम्रो भनाइ छ कि सिक्किमे जनता एकजुट हुँ। आज मतलब कम्बरै कसेर हुन्छ कि के हुन्छ, इन्डिया गभर्मेन्टसँग चाहिँ टोटल मर्जर र प्रपर मर्जरको लागि चाहिँ अब हामीहरूले काम गर्नुपर्छ। र त्यो भन्दा नै योभन्दा म बेसी भन्न पनि चाहन्न। हाम्रो भाइजुङज्यू पनि यहाँ हुनुहुन्छ र दुई कुरा उहाँले पनि राखिदिनुहुन्छ। गुड आफ्टरनुन, नमस्कार सबैलाई। थ्याङ्क यू विराज सर। इनफ्याक्ट आजको प्रेस कन्फरेन्स म दुईटा इस्युज लिएर बोल्न चाहन्छु। फर्स्टमा जुन चाहिँ ल एन्ड अर्डर सिचुएसन सिक्किममा भइरहेको छ, र सेकेन्ड चाहिँ अलिकति ब्रिफली म बजेट लिएर पनि अलिकति छुन चाहन्छु। र सुरु गर्नुभन्दा अगाडि आजको प्रेस कन्फरेन्समा चिफ जस्टिस अफ इन्डियाको स्टेटमेन्ट पढ्न चाहन्छु, जुन चाहिँ उहाँले एक दुई दिन अगाडि नै दिनुभएको थियो। यो स्टेटमेन्ट, उहाँको स्टेटमेन्ट यो थियो, political parties and political leaders will come and go, but police and investigating agencies are permanent. Police has to work within democratic framework or else it will weaken the democracy. Public will lose trust and police will lose its credibility. यो चिफ जस्टिस अफ इन्डियाले यो 2-3 दिन अगाडि नै दिनुभएको र यो सारा इन्डिया इन्भेस्टिगेसन एजेन्सिज र पुलिस फोर्स अल अक्रस इन्डियालाई इन्क्लुडिङ सिक्किम पुलिस फोर्सलाई पनि यो भनेको। र इनफ्याक्ट एक हप्ता अगाडि मैले दिल्लीमा वुमेन कमिसन अफ इन्डियाकोदेखि मलाई बोलाएको थियो र एउटा सेमिनारमा बोल्नुको लागि। र यो सेमिनार रेडिकल रेसियल डिस्क्रिमिनेसन सेन्सिटाइजेसन गर्नु लागि नर्थ इस्टको या रेस्ट अफ इन्डिया मेन स्ट्रिम इन्डियासँग। त्यसमा पनि इनफ्याक्ट हाम्रो सिक्किमकै वुमेन कमिसनको टिम टोली हुनुहुन्थ्यो, एसकेएमकै नारी शक्तिको टिम, साथसाथै चेयरम्यान नेसनल वुमेन कमिसन पनि हुनुहुन्थ्यो, मिनिस्टर अफ स्टेट एक्सटर्नल अफेयर हुनुहुन्थ्यो,
र दिल्ली पुलिसको पनि धेरै ठुलो पुलिस अफिसर्सहरू त्यो सेमिनारमा थियो र मैले त्यो सेमिनारमा दिल्ली पुलिसकोहरूलाई यही भने कि जब नर्थ इस्टको इन्क्लुडिङ सिक्किमको जुनै व्यक्तिहरूलाई दिल्लीमा अन्याय हुन्छ, अत्याचार हुन्छ, इन्जस्टिस हुन्छ, दिल्ली पुलिसले तुरन्त एफआइआर रेजिस्टर गरेर त्यसलाई इन्भेस्टिगेट गरेर कल्प्रिटलाई ठुलोभन्दा ठुलो सजा दिनुपर्छ भनेर मैले रिक्वेस्ट गरेँ। र यो आज सिक्किमको जुनै पोलिटिकल पार्टिज हो, चाहे एसकेएम, एसडिएफ, बिजेपी, हाम्रो सिक्किम, त्यो सबैले त्यही चाहन्छ कि सिक्किमको कुनै व्यक्तिलाई पनि त्यो भयो भने दिल्लीमा दिल्ली पुलिसले हामीलाई न्याय दिनुपर्छ, चाहे त्यो व्यक्ति कुनै पार्टीको होस् सिक्किमको। र जब हामीले दिल्ली पुलिसहरूलाई मैले रिक्वेस्ट गर्दैछु, उहाँलाई प्रेसर गर्दैछु, र म आफै सिक्किममा आउँदाखेरि सिक्किम पुलिसको हेर्दाखेरि अहिलेको अवस्थामा, र यो मैले मात्रै भनेको होइन, चिफ जस्टिस अफ इन्डियाले नै भन्दैछ सारा पुलिस फोर्सलाई कि पब्लिक एन्ड पिपल आर लुजिङ ट्रस्ट। र त्यसले गर्दा म जहाँ जान्छु, इन्डियाको धेरै धेरै जग्गाहरूमा जान्छु, ठुल्ठुलो सेमिनार्सहरूमा म बोल्छु, र धेरैजनाले भन्छ मेरो साथीहरूले कि सिक्किम यति राम्रो छ, यति पिसफुल छ। र म जहिलेसुकै भन्छु सिक्किम वान अफ द रिजन, एउटा रिजन चाहिँ इज बिकज अफ वी हेभ ग्रेट पुलिस डिपार्टमेन्ट। तर अहिलेको हालमा जुन सिक्किम पुलिसको जुन चाहिँ हामी सिक्किमे जनताले देखिरहेको छ, अहिले हामीले ट्रस्ट हराइसकेको छ सिक्किम पुलिससँग, स्पेसली लास्ट 1-2 सालदेखि। कुनै इस्युजहरू अपोजिसन पार्टी, स्पेसली पोलिटिकल इस्युजहरू अपोजिसन पार्टिजहरूले कम्प्लेन गर्छ, रेजिस्टर गर्छ, कुनै केस सल्भ भएको छैन। इनफ्याक्ट पुलिसकै अगाडि नै अत्याचार भइरहेको छ। अस्तिको दिन एसेम्ब्ली सेसनमा डिसी कोर्टको अगाडि जुन एउटा भाइलाई ग्रुप आएर एसकेएम पार्टीको होस् कि कहाँको केटाहरू आएर त्यो पुलिसकै अगाडि हिर्काइरहेको छ, पुलिसको एक्सनै छैन। पेन्डेमिकको टाइममा यदि तपाईँले याद गर्नुभयो भने सेक्सन 144 लागिरहेको छ, ग्यादरिङ हुँदैन, नाम्चीको खुले बजारमा ग्रुप एसकेएम नारी आएर एसकेएम पार्टीले बिचरा उहाँलाई पनि 500-1000 रुपियाँ दिएर आएर पुतला जलाउने काम पनि गरिरहेको छ। पुलिस अगाडि नै छ, तपाईँले भिडियोहरूमा पनि देख्नुहुन्छ। डे लाइटमै हाम्रो एसडिएफ पार्टीको जेबी धर्नाज्यूको एट्याक भयो, त्यसमा पनि अझैसम्म केही इस्यु छैन। र अपोजिसन पार्टिजले जब केसहरू गर्दैछ, यो गर्दैछ, कुनै एक्सन पुलिसको लिएको छैन, र पोजिसनले गर्दा त एनी हाउ पक्रिहाल्दैछ। कति फेक एकाउन्ट्समा कस्तो नराम्रो नराम्रो लेखेर एफआइआर गरेको छ, पुलिस कम्प्लेन गरेको छ, अपोजिसनले गर्दा एउटा एक्सन छैन। र त्यसले गर्दा म सिक्किम पुलिसलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि जुन चिफ जस्टिस अफ इन्डियाले पुलिस पर्सनलले चाहिँ डेमोक्रेटिक भित्रमा, फ्रेमवर्क भित्रमा काम गर्नुपर्छ। र सिक्किम पुलिसको छवि एकदमै राम्रो छ, र हामी पनि एज अ सिक्किमे हामी ट्रस्ट गर्छौँ कि सिक्किम पुलिस र हाम्रो धेरै गभर्मेन्ट अफिसर्सहरूलाई कि सिक्किमलाई राम्रो प्रकारले उहाँले चलाएर अगाडि लानु सक्छ भनेर। बिकज नेताहरूको देख्दा हामी हरेस नै खाइसकेको छ। र सिक्किम पुलिसलाई पनि आफ्नो क्रेडिबिलिटी इज भेरी भेरी इम्पोर्टेन्ट। अब तपाईँहरू जब काम गर्दाखेरि मान्छेले भन्नुहोस् न कि यो पुलिस अफिसर या यो पुलिसम्यान कस्तो राम्रो काम गर्छ। तपाईँ रिटायर भएको दिन जनताले गएर यो पुलिस चाहिँ खालि अर्काको जुत्ता चाट्ने मात्रै, चम्चे गर्ने मात्रै, व्हाई डु यु वान्ट दैट क्रेडिबिलिटी? तपाईँहरूको माथि आज सिक्किमे सारा जनताले एउटा ट्रस्ट गरिरहेको छ कि सिक्किमलाई आज एउटा बोर्डर स्टेट भएर तपाईँले पिसफुल राख्छ भनेर। र म यही भन्न चाहन्छु सिक्किम पुलिसलाई, जुन हाम्रो सिक्किम पुलिसको नाम छ अल अक्रस इन्डिया, त्यो तपाईँले राखिदिनुहोस् र कुनै पोलिटिकल पार्टिज, पोलिटिकल लिडर्सहरूको प्रेसरमा आएर तपाईँले काम नगरिदिनुहोस्। बिकज यो बोर्डर स्टेट हो, यहाँ हामीले जति पिसफुल गर्न सक्छौँ पिसफुल राख्नुपर्छ। र अहिले एसकेएमकै हेऱ्यो भने अब जुन प्रकारले काम भइरहेको छ, अहिले प्यारलल गभर्मेन्ट चलाइरहेको छ एसकेएमले। टुरिज्म विङ अरे, स्पोर्ट्स विङ अरे, एन्टरप्रेनर विङ अरे। त्यसो भए एक्सन्सहरू पुलिसले नगर्ने भने भोलिको दिनमा एसकेएमले एउटा पुलिस विङ र ल एन्ड अर्डर विङ पनि खोलोस् न त, उहाँहरूले चलाओस्। त्यसो भए त्यो प्रकारले हुनु। अरे आज तपाईँले पञ्चायतहरूलाई डिफङ्क गरिसकेको छ गभर्मेन्टले।
त्यहाँ कसले काम गर्दैछ पञ्चायतको बदलीमा, वार्ड लेभलको कमिटी अरे सिएलसी अरे, आज जुन गभर्मेन्टको चेक्सहरू दिनुपर्ने, गभर्मेन्टको चेक्स, त्यो चेक जुन व्यक्तिलाई दिनुपर्ने, जुन गाउँलेलाई दिनुपर्ने, जुन जनतालाई दिनुपर्ने, त्यो चेकहरू चाहिँ पार्टी वर्कर्सले गएर दिएर फोटो खिचेर सोसियल मिडियामा हालिरहेको छ, जुन चाहिँ एसडिएम, डिएम, डिसीहरूले दिनुपर्ने हो। एउटा प्यारलल गभर्मेन्ट आफै चलाइरहेको छ। साथसाथै अहिले अब हामीले देखिरहेको छौँ अपोजिसन पार्टिजहरू त बोल्नु पनि नसक्ने, जानु पनि नपाउने भइरहेको छ। इनफ्याक्ट निकै 6-7 महिनादेखि हाम्रो पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यू कहीँ जानु पनि नपाउने, अरे मराउमा जानु पनि नपाउने, पब्लिक मिटिङमा पनि जानु नपाउने। त्यो त हामीले फर्स्ट टाइम यो खालको देख्दैछौँ। आज मराउमा चाहे 1 हप्ता बाद जाओस् कि 2 साल बादमा जाओस्, आफ्नो मर्जी हो नि त। सोध्नुपर्ने एसकेएम गभर्मेन्ट र एसकेएमको पार्टीलाई कि हामी जानु पाउँछ मराउमा 2 साल बादमा। अनि डेमोक्रेटिक स्टेट हो, जहाँ जानु छ, जुनै नेता जानु छ, जानु पाउँछ नि त। किन चाहिँ युवाहरूलाई, बिचारा हाम्रो सिधा युवाहरूलाई अलिकति पैसा 500,000 दिँदै त्यहाँ ढुङ्गा फ्याँक्नु, गाडी जलाउनु, हाम्रो नारीहरूलाई 500,000 दिँदै झन्डा बोकेर नारा लगाउनु। एसकेएम पार्टीलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, त्यो गर्नु पर्दैन। तपाईँले आफ्नो गभर्नेन्समाथि अलिकति ध्यान दिनुहोस्। सिक्किमलाई विकास गर्ने आफ्नो मेनिफेस्टो जो लेखेको छ, जनतालाई प्रमिस गरेको छ, त्यो फुलफिल गर्नु जानुहोस् न। सिक्किमको जनता लाटा छैन, सब बुझ्छ। काम गरेको छ भने तपाईँले नारा, ढुङ्गा जलाउनु, गाडी जलाउनु केही पर्दैन। ठिकै छ, चामलिङ साहबले गरेन अरे, लु नयाँ सरकार आयो नि त। तपाईँहरू जति नारा लगाउँदैछ उहाँले केही काम गर्दैन अरे, अहिले त तपाईँको सरकार छ नि त, त्यसो गर्नुहोस् न त, त्यसो भए गरेर देखाउनुहोस् न। तर किन नारा लगाउनु, मान्छे आज अपोजिसनको कहीँ जाँदा पनि जानु बाटो छेक्ने, किन डराइरहनु? काम गरे भने त डराउने कामै छैन। काम नगर्दा पो डराउनु पर्यो, छेक्नु पर्यो, अपोजिसनलाई जानु दिनु भएन, भेट्नु दिनु भएन, कारण आफूले काम गरेकै छैन। र अझै पनि 2 साल समय छ, काम गर्नुहोस्। अपोजिसन पार्टीलाई जहाँ मिटिङ छ, जे छ, मराउमा जानु छ, चाहे अहिले जाओस्, 2 सालको बादमा जाओस्, तपाईँ रोक्ने कामै नगर्नुहोस्। काम छ भने सिक्किमले जनतालाई 24 मा तपाईँलाई भोट दिन्छ। काम गरेको छैन भने जति नै छेक्नुहोस्, जनता लाटा छैन, जनताले भोट दिँदैन। र यो नसोच्नु कि तपाईँले गाडी जलाएर ढुङ्गा फ्याँकेर चाहिँ अपोजिसनलाई तर्साएर चाहिँ भोट जित्छ चाहिँ कहिले नसोच्नु। सिक्किमको राजनीतिमा हुँदैन पनि। र त्यो विकास गर्नुपर्छ तपाईँले। भर्खर हामीले जुन चाहिँ भाइलाई एट्याक भयो डिसी कोर्टको अगाडि, उहाँ पनि त एउटा सरदार थानाको अगाडि, उहाँ पनि एउटा सिक्किमकै छोरा हो। कोही दाजु, कोही कसैको दाजु, कसैको भाइ, तर सिक्किमे हो नि त। तर नेताहरूले चाहिँ आज युवाहरूलाई चाहिँ यति साह्रो पोइजन हालेर माइन्डमा एकअर्कामा लडाउँदैछ। अब त्यो भाइ अहिले जुन भाइ उहाँ चोट लागेको छ, अहिले आइसियुमा सिलगढीमा उहाँको उयो ट्रिटमेन्ट चल्दैछ। भोलिको दिनमा अब त्यो जतिजना हिर्काउनेहरूको माथि कहिले केस रेजिस्टर गर्छ, एफआइआर गर्छ, एटेम्प टु मर्डर लगाउला। भोलिको दिनमा चाहे केही बिचारा त्यो भाइ, हामी त चाहन्छौँ कि उहाँ ठिक जल्दी जाति होस्, हामी प्रे गर्छौँ। तर केही नराम्रो भयो भने भोलिको दिनमा अझै ठुलो केस लाग्न सक्ला। र यो सरकार त 24 को बादमा जानु पनि त सक्छ। नयाँ सरकार आउँछ, पार्टिजहरू बस्छ जान्छ, त्यसको बादमा को मर्छ? त्यही युवाहरू जो चाहिँ 1000 रुपियाँ खाएर त्यो हिर्काउने, ढुङ्गा फ्याँक्ने, गाडी चलाउनेहरूको माथि केस लाग्छ। नयाँ सरकार आउँछ, सालभरि उहाँहरूको लाइफ कोर्ट दाउँदा, पैसा निकाल्दा, त्यो गर्दा नै लाइफ जान्छ। र त्यसले गर्दा म सिक्किमको युवाहरूलाई भन्न चाहन्छु, प्लिज तपाईँहरू यो रङ नेताहरू जसले इन्फ्लुएन्स गर्दैछ तपाईँहरूको माथि, डोन्ट गेट इन्फ्लुएन्स बाई दिस रङ एक्टिभिटिज। म हात जोडेर भन्छ, हामीले सिक्किम बनाउन, युवाहरूलाई, नारीहरूलाई हामीले लिडर्स बनाउन। किन जहिले मात्रै ढुङ्गा फ्याँक्ने मात्रै? अहिले विराज सरले भनेको जस्तो पहिला पनि गरे अरे, ठिकै छ, तर यो परिवर्तन आयो भने त पहिलाकोले एउटा गाडी जलाए तपाईँले 3वटा जलाउने। मैले एसकेएम पार्टीको 1-2 जना लिडरले सुने, हामीलाई पनि पहिला एसडिएफ सरकार भयो होला नि त, ठिकै छ, नभए भएको छैन भन्नुहोस्। तर त्यही कारणले त परिवर्तन चाहेको।
होइन हामीलाई भयो, हामीलाई पनि ढुङ्गा त्यसो तपाईँले एउटा ढुङ्गा बदली 10वटा हिर्काउने त्यो परिवर्तन हामीले लिएको हो? डेफिनेटली होइन नि त। त्यसले गर्दा म अझै पनि रिक्वेस्ट गर्न चाहन्छु कि हरेक पोलिटिकल पार्टिजलाई प्लिज हाम्रो युवा र नारीलाई चाहिँ तपाईँहरूले नबिगारिदिनुहोस्। अस्ति जोरथाङमा पनि 5-6 जना नारीलाई 500,000 रुपियाँ दिएर बिचरा घाममा एसडिएफ अफिसको त्यहाँ पार्टी मिटिङ हुन्छ, गर्न दिनुहोस् न। 5-6 जना नारी झन्डा बोकेर मुर्दाबाद मुर्दाबाद के चाहिँ गर्नु खोजेको? अपोजिसन पार्टिज पहिला चामलिङ साहबकोमा पनि हामी पनि अपोजिसन थियो, हामीले मिटिङ गर्यो, एसकेएमले गर्यो। यो त फन्डामेन्टल राइट हो नि त, गर्नु पायो नि त। तर किन बिचरा त्यो सिधा नारीहरूलाई अहिलेको सरकार पिएस गोले साहबले आमा स्किम निकालेको छ, त्यही आमाहरूलाई नै तपाईँ झन्डा बोकेर मुर्दाबाद गराउँछ। अनि त्यो आमाहरूलाई त तपाईँले यदि राम्रो गर्नु छ भने त आमाको छोराहरूलाई एउटा युवाहरूको लागि बजेट गर्नुहोस् न, युवाहरूको लागि स्किम्सहरू निकाल्नुहोस् न, युवाहरूलाई इम्प्लोइमेन्ट दिनुहोस् न। त्यही आमाहरूलाई नै उहाँहरूको भविष्य बनाउनुहोस्। अहिलेको युवाहरू ड्रग एभ्री अल्टरनेटिभ डे, आज 2 दिनमा 1 दिन तपाईँले सोसियल मिडियामा न्युज देख्छ कि पुलिसले कसै ड्रग पेडलरलाई पक्रियो। किन चाहिँ यति ड्रग्स आउँदैछ सिक्किममा? बिकज डिमान्ड पनि त छ नि त। यदि किन्ने नै छैन भने त ड्रग यति पनि त आउँदैन नि त। सिक्किम अहिले ड्रग्सको प्रति पुरै डुबिरहेको छ। यो प्रकारले स्किम्सहरू युवाको लागि नारीको लागि निकाल्नु पर्यो नि त। आमा स्किम निकाल्छ, त्यही आमाहरूलाई नै उहाँहरूले झन्डा लगेर पुतला जलाउने काम गर्छ, 500,000 रुपियाँ दिन्छ, त्यही काम गराउँछ। र फेरि यो बजेट, अब यो बजेट सेसन हेर्नुहोस्। फर्स्टमा त हामी सारा सिक्किमे जनतालाई चाहेको थियो कि एउटा लाइभ होस्, हामीले पनि हेर्नु पाओस् बजेट। तर अहिलेको सरकार कुनै किन हो, किन डराएर यो लाइभ गरेन, किन टेलिकास्ट भएन, लाइभ हामीले हेर्नु पनि सकेनौँ। र यो बजेट पनि अहिले जुन चाहिँ एसेम्ब्ली थियो, सेसन थियो, बजेट सेसन भनेर थियो, र यो बजेट सेसन पनि मलाई चाहिँ साह्रै दुःख लाग्दो लाग्यो। यो एन्टायर बजेट जुन चाहिँ अहिले पेश गर्यो, मलाई चाहिँ लाग्यो कि एन्टायर बजेट एउटा कमिसन खाने र पर्सेन्टेज खाने बजेट मात्रै थियो। र यो बजेट लिएर आज धेरैजनाले कुरा गर्दै रहेछ, एसकेएमकोले एउटा हेल्थ र एजुकेसन सेक्टरमा धेरै उयो भयो। लु, हेल्थ र एजुकेसन सेक्टरमा बजेट भयो भने आज के बजेट आयो हेल्थ र एजुकेसनमा? नयाँ युनिभर्सिटी, 500 करोडको नयाँ युनिभर्सिटी, अरे 900 करोडको कुन हस्पिटल, 600 करोडको कुन, खालि ठुलो ठुलो रकमको हस्पिटल, नयाँ युनिभर्सिटी हो। सबैकोले बाहिरको मान्छेले गर्ने बनाउने काम, सानो काम त नगर्ने, खालि ठुल्ठुलो बजेट, युनिभर्सिटी ठुलो ल्याउने, त्यो ल्याउने। आज यदि एजुकेसनको हामीले कुरा गर्ने हो भने दिल्ली सबैभन्दा इन्डियाभरिमा आज एजुकेसन र हेल्थमा दिल्ली गभर्मेन्टको चर्चा सब जग्गा भइरहेको छ। र दिल्ली गभर्मेन्टले एजुकेसनमा के गरेको छ म तपाईँलाई अलिकति पढेर म सुनाउन चाहन्छु। दिल्ली गभर्मेन्टले एजुकेसन लास्ट 5 to 7 इयर्समा 20,000 नयाँ क्लासरुम खोलेको छ। 12,430 न्यू स्मार्ट क्लासरुम बनाएको छ। टिचर्सहरूलाई उहाँहरूले बाहिर फरेन कन्ट्रिजमा, अब्रड, जहाँ एजुकेसन पोलिसिज, एजुकेसन सेक्टर धेरै राम्रो छ, त्यहाँ पठाएर ट्रेनिङहरू गरायो। र लास्ट 1 इयरमा दिल्ली सरकारमा 3,70,000 न्यू एडमिसन भएको छ दिल्ली स्कुल्समा, गभर्मेन्ट स्कुल्समा, प्राइभेट स्कुल्स छोडेर। तर यहाँ सिक्किममा हेर्नुहोस्, आज हरेक गभर्मेन्ट स्कुल्समा स्टुडेन्ट्स कम्ती भएर गएकै छ। इनफ्याक्ट मेरै सङ्गनाथ हाई स्कुलमा लास्ट इयरदेखि यसपालि 15 to 20% स्टुडेन्ट डाउन छ। हाम्रो एमपी इन्द्राङ भाइको स्पिच मैले धेरै महिना अगाडि सुन्दाखेरि उहाँलाई साह्रो दुःख लागेर जुन स्कुल उहाँ पढेर एबिसिडी सिक्यो त्यो स्कुलमा अहिले कुनै नानीहरू छैन, त्यो स्कुलमा स्टुडेन्टै छैन गभर्मेन्ट स्कुलमा। र गभर्मेन्ट आफैले पनि स्कलरसिप गभर्मेन्ट स्कुलमा जसले राम्रो गर्दैछ 2-3 जना नानीलाई स्कलरसिप दिएर अरू बाहिर कहाँ पठाउने, राम्रो स्कुलमा पठाउने। यानि कि उहाँ आफैले भन्दैछ कि हाम्रो गभर्मेन्ट स्कुल राम्रो छैन, स्कलरसिप दिएर चाहिँ हामी बाहिर लाने। अब यो दिल्ली गभर्मेन्टले 20,000 नयाँ क्लासरुम्स, 12,430 न्यू स्मार्ट क्लासरुम्स, यिनीहरूले नयाँ बिल्डिङ त बनाएन नि त, त्यही पुरानो स्ट्रक्चरमा, पुरानो स्कुल्सहरूमा रिइन्भेस्ट गर्यो।
क्लासरुम्सहरूलाई हाइटेक बनायो। त्यो नयाँ पुरानो स्कुल्सहरूलाई उहाँले अपग्रेड गरेर क्लासरुम्स लिएर स्कुल्सलाई दामी बनायो। त्यो सानो बजेटमा बनिन सक्छ, तर यहाँ सिक्किममा गर्दैन नि त त्यो। उहाँले त खालि 500-600 करोडको मात्रै हेर्छ, ठुलो बजेट हेर्छ, ठुलो कमिसन, ठुलो पर्सेन्टेज, त्यो मात्रै हेरिन्छ। अब यो युनिभर्सिटिजहरू ल्याउँदैछ, खालि क्वालिटी छैन, क्वान्टिटी मात्रै। कतिवटा स्टुडेन्ट्स हाम्रो पास हुँदैछ, त्यो एउटा डेटा छैन 12 को, यति युनिभर्सिटिजहरू लेखेकै छ। पीपीपी मोड गर्ने हो कि के गर्ने हो कि, अहिले भर्खर हामीले हेर्नु पायौँ कि सोरेङमा जुन चाहिँ आउँदैछ नेताजी सुभाष चन्द्र पुन म्यानेजमेन्ट दिने हो, तिनीहरूको कुनै एग्रिमेन्ट, कुनै ट्रान्सपेरेन्ट राख्दैन गभर्मेन्टले। कुन प्रकारले दिने हो, कति इन्भेस्टमेन्ट अर्को पार्टीले गर्ने हो, या कुनै एजेन्सी आएर, मैले एसकेएम सरकारको एउटा प्रेस कन्फरेन्स सुनेको, हामीले बनाएपछि चाहिँ म्यानेजमेन्ट गर्नु दिनुपर्छ। यस, म मान्छु म्यानेजमेन्ट गर्नु दिनै पर्छ, तर के छ त्यो म्यानेजमेन्टमा? तपाईँको एग्रिमेन्ट के छ? कति दिँदैछ म्यानेजमेन्ट गर्नुको लागि उनीहरूलाई? कति पे गर्दैछ? उहाँहरूले कति निकाले त्यो बनाउनु लागि? के प्रकारले तपाईँले सेलेक्सन? एउटा एग्रिमेन्ट ट्रान्सपेरेन्ट छैन। इनफ्याक्ट एजुकेसन डिपार्टमेन्ट हामीले आरटीआई पनि गरेको छु, त्यो म सेपरेटली प्रेस कन्फरेन्स गर्नेवाला छौँ। स्मार्ट टिभी लिएर नै यति साह्रो ठुलो करप्सन छ त्यहाँनिर। अब हामीले आरटीआई गर्दा स्मार्ट टिभी किन दियो? होइन, पेन्डेमिक आएको थियो, हामीले छिटो डिसिजन लिनु पर्यो, त्यही कारणले हामीले उयो पनि गरेन, कुनै टेन्डरहरू पनि छैन, हामीले दिइहाल्यो। अरे यो मूर्खपन्थी होइन। पेन्डेमिकको टाइममा तपाईँले ल्यापटप र स्मार्टफोन दिनु राम्रो हो कि तपाईँले टिभी दिनु राम्रो हो? त्यो त एउटा मूर्खपन्थी डिसिजन हो नि त। र त्यहाँ पनि आज यति एउटा ब्युरोक्रेट जुन मान्छे थियो, उहाँ एउटा नाम गरेको थियो कुङ्गा निमा साहब, जो हाम्रो एजुकेसन डिपार्टमेन्टको मन्त्री हुन्छ, उहाँले यस्तो डिसिजन लिन्छ? पेन्डेमिकको टाइममा हामीले गर्नु सकेन, त्यही कारणले छिटो दिनु पर्यो, एजुकेसन हेम्पर हुन्छ अरे, टिभी पो दिनु पर्यो, ताकि जब इन्टरनेटै छैन, एटलिस्ट ल्यापटप र मोबाइलले त कहीँ गएर पनि इन्टरनेट पक्रिनु सक्छ जग्गामा आयो भने। यस्तो मूर्ख डिसिजन्सहरू गर्छ। यसमा यति साह्रो करप्सन्सहरू भइरहेको छ। यो इन्भेस्टिगेट कसले गर्ने हो? सिबिआई भन्दैछ, योहरू पनि त गर्नु पर्यो। इनफ्याक्ट विराज सरले जुन चाहिँ अहिले कुरा गर्नुभयो, महेन्द्र पी लामा जो इकोनोमिक एडभाइजर टु गभर्मेन्ट अफ सिक्किम, उहाँले हिजो कालिम्पोङमा स्पिच के दियो त्यो सेमिनारमा? कि उहाँले भन्यो कि हामीले इकोनोमिक रिभाइभल सिक्किममा एउटा कमिटी गठन गर्यौं। त्यसमा मुख्यमन्त्रीले भन्यो, उहाँकै मुखदेखि है यो, मैले र विराज सरले भनेको होइन, उहाँको मुखदेखि भन्यो कमिटी गठन गर्नुहोस् तपाईँहरू, के लाग्छ, फार्मर्सलाई के लाग्छ, हाम्रो टुरिज्म सेक्टरलाई के ह्याम्पर भयो, कसरी गर्नुपर्ने हो, कति पैसा लाग्छ, हाम्रो चालक दाजुभाइ ट्याक्सी ड्राइभर्सहरूलाई कति इफेक्ट पर्यो, उहाँहरूलाई कति प्याकेज दिनुपर्ने हो, तपाईँले एउटा पैसा पनि प्याकेज लेख्नुहोस्। र महेन्द्र पी लामाजीको त्यो स्पिचमा क्लियरली छ कि हामीले एउटा राम्रो प्याकेज बनायौँ, हामीले राम्रो एउटा प्रपोजल बनाएर सीएम साहब पीएस गोले साहबले त्यो फाइनेन्स मिनिस्टर गभर्मेन्ट अफ इन्डिया र पीएम नरेन्द्र मोदीज्यू पीएम प्राइम मिनिस्टर लगेर देखायो र ठुलो प्याकेज, मोटा प्याकेज लिएर आयो। यो मोटा प्याकेज कहाँ गयो कसैलाई थाहा छैन। यो एसेम्ब्लीमा किन भन्दैन फाइनेन्स मिनिस्टरले? उहाँ पीएस गोले साहब हुनुहुन्छ, उसको इन्भेस्टिगेसन सिबिआईले गर्छ कि गर्दैन? कति पैसा लिएर आयो? पेन्डेमिक कोभिड हुने मान्छे मरिरहेको छ, उहाँहरूको नाममा पनि पैसा लिएर भ्रष्टाचार गर्दैछ यो सरकारले। यो शरमलाग्दो कुरा होइन सिक्किमको लागि? कोही मान्छे आफ्नो आमा बाउ दाजुभाइ खसिरहेको छ पेन्डेमिकको टाइममा, ट्याक्सी ड्राइभर्सहरू हाम्रो चालक दाजुभाइ टुरिज्मले इफेक्ट भएर घर चलाउन नसकिरहेको छ, फार्मर्सहरू आफ्नो बेच्नु सकेको छैन, उहाँहरूको नाममा प्याकेज बनाएर प्राइम मिनिस्टरकोमा गएर, फाइनेन्स मिनिस्टरको गएर सीएम साहबले एउटा मोटा प्याकेज लिएर आयो उहाँहरूको नाममा, उहाँले एउटा पैसा पाइन, त्यो पैसा त्यतिकै हरायो, गायब। यो पैसा कहाँ गयो? यो त सिबिआई इन्भेस्टिगेट गर्नु पर्यो नि त। इनफ्याक्ट अहिले हामीले यो वेस्ट पोइन्ट स्कुलकै जुन चाहिँ ट्याक्सी कारपार्क भन्दैछ, यसको एग्रिमेन्ट हामीले पाउनै सकेको छैन। के एग्रिमेन्ट छ यो प्राइभेट कम्पनीसँग जुन मित्तल टावर्स बनाउँदैछ? त्यसमा क्लियर छ 4 फ्लोर, यसमा 14 फ्लोर्सको कुरा छ, 11+3 को उनीहरूको 14 फ्लोर्सको कुरा छ।
त्यसमा कार पार्क 3-4 स्टार 3-4 तला कार पार्क छ, शपिङ मल पनि छ। त्यसको बादमा अर्को चाहिँ 5 स्टार होटल र कसिनो विथ स्विमिङ पुल। यसको एग्रिमेन्ट हामीले पाएकै छैन। अब त्यो 3-4 तला ट्याक्सी स्ट्यान्ड, ट्याक्सी पार्क, कार पार्किङ भन्दैछ, तर त्यो एग्रिमेन्टमा लेखेको छ यो चाहिँ हामी ट्याक्सी स्ट्यान्ड बनाउने हो, यो चाहिँ राङका ट्याक्सी स्ट्यान्डलाई दिनुपर्ने हो, रिनक ट्याक्सी स्ट्यान्डलाई दिनुपर्ने हो कि सिलगढी, त्यहाँ एग्रिमेन्टमा लेखेको छ। त्यो कार पार्क त त्यहाँ तपाईँको क्यासिनो प्लेयर र शपिङ मल गर्ने र 5 स्टार होटल बस्नेहरूले पो कार पार्क पाउँछ त्यहाँनिर। कुनै एग्रिमेन्टमा त्यहाँनिर आरिथाङको जुन घरहरू छ त्यहाँनिर 2टा फ्लोर आरिथाङको त्यहाँ रेसिडेन्सलाई हामी कार पार्क दिन्छ लेखेको छ त्यसमा? मलाई थाहा छैन। अगर लेखेको छ भने देखाउनुहोस्। एसकेएम तपाईँको सरकारै छ, गभर्मेन्ट, ट्रान्सपेरेन्ट गर्नुहोस्। उहाँले भन्दैछ अहिले हामीले यो बनाएको चाहिँ इम्प्लोइमेन्टको लागि। इम्प्लोइमेन्टको लागि तपाईँले त्यो एग्रिमेन्टमा क्लियर कट लेख्नुहोस्। 100% होइन, 90% तपाईँले इम्प्लोइजहरू त्यो शपिङ मल, कसिनो, 5 स्टार होटल र कार पार्कमा चाहिँ 90% सिक्किम सब्जेक्ट होल्डर, सिओआई होल्डर र आरसी होल्डर्सहरूले पाउँछ भनेर लेख्नुहोस् त्यसो भए। अनि त्यहाँ हामीले भनेको छैन कि नबनाउनुहोस् कार पार्क, तर 11-14 तला त चाहिएन नि त त्यहाँनिर। तपाईँ शपिङ मल बनाउनुहोस्, कार पार्क बनाउनुहोस्, 5-6 तलामा आउँछ नि त, जुन चाहिँ गभर्मेन्ट अफ सिक्किमको नर्म्समै छ। डिजास्टर म्यानेजमेन्ट र माइन्स एन्ड जियोलोजीले पास गरेको छ कि 5.5 फ्लोर्सदेखि ज्यादा पाउँदैन। र यो भ्रष्टाचारको लागि, पैसा खानुको लागि आज सिक्किम सरकार जो एसकेएम गभर्मेन्टले चाहिँ सबै कुरा नै बेच्ने हो। अनि सिबिआई चाहिँ आउनु पाउँदैन। सिक्किमको लागि जनता त्यहाँ आरिथाङको लोअर बाइपास एरियामा यति डेन्जर छ, त्यहाँ अलरेडी ल्यान्डस्लाइड प्रोन एरिया छ। त्यत्रो ठुलो बिल्डिङ आएर अझै तपाईँले देखाउँदैछ कि हुनसक्छ एस्योरेन्स दिनुसक्छ बिल्डर्सहरूले कि 10 साल 15 साल 20 सालको बादमा यसले गर्दा चाहिँ हामी एकजना मान्छे पनि खसेन, हामी जिम्मेवारी लिन्छ। त्यो एग्रिमेन्टमा लेखेको छ। र एसेम्ब्लीमा यो कुराहरू डिस्कसनै हुँदैन। अब एसेम्ब्लीमा पनि म रिक्वेस्ट गर्न चाहन्छु सबै एमएलएजहरूलाई, रिप्रेजेन्टेटिभ इन्क्लुडिङ मिनिस्टर्स र मुख्यमन्त्रीलाई पनि, प्लिज एसेम्ब्लीमा तपाईँहरू सिक्किमको इस्युज डिबेट गर्नुहोस्। त्यहाँ एउटा पर्सनल एट्याकको लागि कुनै एसेम्ब्ली होइन। किन पर्सनल एट्याकहरू गरिरहनु? कसैको छोरी, कसैको छोरा, किन पर्सनल एट्याकको लागि यो एसेम्ब्ली गर्नुपर्छ? र म यही भन्न चाहन्छु, आज हामीलाई पनि थाहा छ अहिलेको सरकारमा धेरै नेताहरू, अहिलेको नेताहरू, सरकारको नेताहरू, उहाँको छोरा छोरीहरू पनि धेरै कामहरू गर्दैछ गभर्मेन्टको लिएर। र मेरो यही भन्नु छ कि जो व्यक्ति चाहिँ सिसाको घर, ग्लासको घरमा बस्छ, अर्काको घरमा ढुङ्गा नहिकाउँदा पनि हुन्छ। र हामी चाहन्छौँ कि एसेम्ब्ली फ्युचरदेखि अलिकति ट्रान्सपेरेन्ट होस्, लाइभ ब्रोडकास्टहरू गरोस्। र सिबिआईको कुरा हुँदा पनि यस पहिलाको सरकारमा घपला भएको छ भने इन्भेस्टिगेट गर्नुपर्छ, तर यो सरकारमा पनि अहिले जुन चाहिँ भएको छ त्योहरू पनि गर्नुपर्छ। र मेरो यही रिक्वेस्ट छ सिक्किमे जनतालाई कि अब चाहिँ हामीले सिक्किम चाहिँ शान्ति, एउटा सबै मिलेर शान्ति बनाऊ। जुन पार्टीले, जुनै पोलिटिकल पार्टीले दङ्गा फसाद गर्छ, गुन्डागिरी गर्छ, गाडी फुटाउने, जलाउने, एकअर्कामा झगडा गर्ने, त्यो पार्टीहरूलाई, त्यो लिडर्सहरूलाई चाहिँ हामीले सबै मिलेर चाहिँ बोयकट गरेर एउटा सिक्किम शान्ति बनाउने हामी सबैको एउटा कर्तव्य पनि हो। र हामीले सिक्किमलाई चाहिँ हाम्रै नानीहरूको भविष्य चाहिँ बनाउनु पर्छ। र यही प्रकारले अहिले जुन प्रकारले ल एन्ड अर्डर गइरहेको छ, बर्बाद भएर गइरहेको छ, यसले चाहिँ हामीलाई, मेरै आफ्नै नानी, तपाईँहरूकै आफ्नै छोराछोरी र सिक्किमको भविष्य चाहिँ बिगारेर जान्छ। र त्यसले गर्दा मलाई लाग्छ कि 2019मा जुन परिवर्तन भयो, त्यो परिवर्तन त एकदमै ठुलो धोका परिवर्तन भयो। त्यो परिवर्तन सिक्किम बेच्ने मात्रै परिवर्तन भयो। सरकार आएकोदेखि नै 6 महिनाको भित्रमै 2 सिट बेचेर गयो। त्यसको बादमा कति हेरिटेज प्रपर्टीदेखि लिएर राम्रो राम्रो प्रपर्टिजदेखि लिएर सबै बेच्नेमा मात्रै गइरहेको छ। इनफ्याक्ट यति साह्रो लो लेभलमा गयो एसकेएमको नेताहरू, स्कुलको एउटा रुख पनि छोडेन, त्यो पनि चोरेर काटेर त्यस्तो अवस्थामा गइसकेको छ।
रुख ढुङ्गा माटो बलुवा केही छोडेको छैन, सब बेचेर र त्यसले गर्दा अब हामी सबै मिलेर 2024 मा राम्रो परिवर्तन, असली परिवर्तन हामी ल्याउनुपर्छ, जसलाई सिक्किमलाई हामी बचाउने परिवर्तन, सिक्किमलाई हामी बनाउने परिवर्तन र सिक्किमलाई हामी महान बनाउने परिवर्तन। यो चाहिँ हामी र हाम्रो सिक्किमे र सिक्किमिजको भविष्यको लागि 2024 को परिवर्तन चाहिँ एउटा महान सिक्किम बनाउने र सिक्किम बचाउने परिवर्तन गर्नुपर्छ। र म यही भन्न चाहन्छु कि हामीले सिक्किमेले आज हामीले हेर्नुपर्छ जुन प्रकारले पोलिटिकल पार्टिजहरू काम गरिरहेको छ, चाहे हाम्रो सिक्किम हो, चाहे बीजेपी हो, चाहे एसडीएफ एसकेएम होस्, जुन पार्टी जुन गभर्मेन्टले राम्रो काम गर्छ तपाईहरु भोट दिनुहोस् न। आज म आफै पनि या विराज सर हामी सब आफ्नो लागि त राजनीति गरेको हैन, सिक्किम राम्रो बनाऊ भनेर। जुनै पार्टीले राम्रो गर्यो भने त हामी मान्छौं नि त। त्यसले गर्दा आज सिक्किममा हामी सबैको एक जनाको एउटा रेस्पोन्सिबिलिटी छ कि सिक्किम बनाउनु पर्छ, सिक्किम बचाउनु पर्छ। र आज देखिरहेको छ पुरा इश्यूजहरु भइरहेको छ, पीपीएस त्यहाँनिर डिस्कस भएको छ, भोलि के उनला सिक्किमलाई लिएर पनि। र त्यसले गर्दा चाहिँ हामी आफ्नो सिक्किम आफै बचाऊ, आफै राम्रो बनाऊ। यस एउटा राम्रो सिक्किम र एउटा रोल मोडल सिक्किम हामीले जुन पपुलेसन छ, जुन लोकेसन छ, जुन इकोनोमी छ, जुन टुरिज्म छ, हामीले सिक्किमलाई चाहिँ आत्मनिर्भर सिक्किम बनाउन सक्छ। र हामी यो प्रमिस गर्न सक्छौं कि युवाहरू र नारीहरूलाई हामी भोलिको लिडर्स बनाउँछौं। यो झण्डा बोकेर गाडी जलाउने, गाडी फुटाउने, नारा लगाउने त्यो राजनीति हामी गर्न चाहन्नौं। र हामी सबै सिक्किमे मिलेर त्यस्तो राजनीति चाहिँ जुनै पार्टीले गर्छ, हामीले त्यो राजनीतिलाई चाहिँ त्यो पार्टीलाई हामी बोयकट गरेर 24 कोमा चाहिँ विरासले जुन भन्नुभयो एउटा रेस्पोन्सिबल सिटिजन हामी सिक्किमे भएर अलिकति सोचेर सम्झेर राम्रो सिक्किम र सिक्किम बचाउने राजनीति गरौं। र 24 मा चाहिँ सिक्किम परिवर्तन चाहिँ असली परिवर्तन गरौं। यो हाम्रो सिक्किम पार्टीको तर्फदेखि र मेरो तर्फदेखि सबै सिक्किमेलाई रिक्वेस्ट छ। थ्यांक यू, धेरै धन्यवाद। Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. एक्सटीरियर के लिए हमारे पास ग्रास है, बैल्कोनी में लगा सकते हैं, रूफ टॉप में लगा सकते हैं, गार्डन एरिया में लगा सकते हैं। 35-40 mm थिकनेस में आता है। एनीवेयर यू कैन पुट इट, पानी से खराब नहीं होता है। हमारे पास WPC फ्लोरिंग है फॉर योर रेन प्रोन एरियाज। रियल वुड ईपे का भी फ्लोरिंग हमारे पास रेडी मिलता है फॉर योर स्विमिंग पूल एरिया, फॉर योर रूफ टॉप। वॉल्स में लगाने के लिए वर्टिकल गार्डन मिलते हैं, आर्टिफिशियल है। एक पीस 1.5 फुट बाई 2 फुट का होता है। यू कैन इंस्टॉल इट इजिली विथ नेल्स। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। DPMI सम्मान के साथ सुनिश्चित रोजगार।
सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813. के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।